कति धेरै मान्छे यार मेला लागेको जस्तै हामी चाहिँ खाली छौँ मेट्रोमा त कति हो आइफोन पहिला हामीले पुरानो आइफोन नै यतिमा लिएको साथीहरू अहिले नयाँ आइफोन नै यतिमा भनेपछि तपाईँहरू मेट्रो स्टेसन त्यहाँबाट चढेर जान्छ आइफोन 13 प्रो म्याक्स हुन्छ तपाईँहरू पनि हामीहरूले जम्मा 21 मा 1 2 3 4 5 6 7 हेर्न सक्नुहुन्छ तपाईँहरू यस्तो यस्तो झाम्रा झुम्री ओ माई गड यो बोतल त मेरो फेभरेट हो नि गाइजहरू जहाँ गए पनि यो नभए त म चल्दै चल्दिनँ साथीहरू ल फाइनली हामी बढ्दै आइपुग्यौँ अल्गुबै ल जल्दी हेलो साथीहरू नमस्ते ल सफापुला इस्मी जल्सा तामाङ वेलकम ब्याक टु ब्याक माई युट्युब च्यानल जल्सा ब्लगमा सबैजनालाई स्वागत ल साथीहरू हामी चाहिँ यहाँ मेट्रोमा टिक्का गरेर जाँदैछौँ ओ ओपन भयो ल सो कताबाट जाने अब आशिक सर जस्तै देख्यो किधर चाहिँ यार यतैबाट हो र बढ्दै जाने साथीहरू अहिले चाहिँ हामी यहाँसम्म यो मेट्रो स्टेसनमा बढ्दै जाने कुन मेट्रो स्टेसन यार उधर से जाएगा क्या पता ऐसे ही नहीं पूछ के तो जाना नहीं चाहिए है क्या अभी दूसरा जगह पूछेको तो मुस्किल है त्यही भएर हामी चाहिँ मेट्रो स्टेसनमै यसरी हेरिरहेको छौँ र साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो ट्रेन चाहिँ एकदम खाली छ हेर्न सक्नुहुन्छ सबै खाली ल साथीहरू अब हामी चाहिँ मेट्रो स्टेसन चेन्ज गर्न लागिरहेको छौँ हेर्नुहोस् ए यहाँबाट रहेछ जाने नेक्स्ट स्टेसन कति धेरै मान्छे कति धेरै छिटो जाउँ न यहीँ हो र मान्छेहरू छ साथीहरू यस्तो पो छ त मेट्रोमा हामी चाहिँ खाली है यति धेरै मान्छे यार मेला लागेको जस्तै हामी चाहिँ खाली छौँ मेट्रोमा त कति हो कति झुन्डी जम्मरिया साथीहरू यस्तो शरीरको हालत ल हामीहरू जाने लागेको छौँ अनि फाइनली हामीहरू चाहिँ आइपुगिसक्यौँ साथीहरू चलो यसको त बिजनेस गर्ल भइसकेको छ नि के भन्नु र यति धेरै फोन आएर हैरान अब एक्जिट हुन लागेको साथीहरू कहाँबाट एक्जिट हुने हो इधर देखो एक्जिट है वेट करो फिर फोक्कर में पैसा खर्च हो जाएगा कार्ड में एग्जिट करने के बाद एग्जिट अल्सन्द म्यूजियम कहाँबाट हो एग्जिट किधर से होगा यार उधर भी लीफ है उधर यहाँबाटै जानुपर्ने रहेछ एग्जिट हुनलाई ल साथीहरू माथि चाहिँ यहाँबाट जाने होला आइज यस्तो गरौँ यो कार्डले धेरै काम गर्छ कि साथीहरू यता आउ ल एक्जिट म्युजियम ओइस बिजनेस ट्याक्सी यतै होला यतै हो अब हामी जानेछौँ यहाँबाट माथि हेरौँ है त के छ ल तुम दोनों चलो न चलो सब खाली आज तो हमारा रास्ता है गाइज ओ माय गॉड आओ तुम भी ले लो मजा तिमीलाई देखेन छिटो हिँड्न तिमीहरू अलि छिटो मीठा फास्ट चल्ती हो यसलाई कितना लेजी है देखो अल्छीको पोखर माई गड फाइनली हामीहरू आइपुगिसक्यौँ अब ल तिमीहरू कुद न आइपुग्यो भनेर साथीहरू ल फाइनली हामी बढ्दै आइपुग्यौँ अल्गुबै ल जल्दी उधर चलो न ल हामी त आइपुग्यौँ है साथीहरू अब पार्कमा डम्फु बज्यो त्यहाँ डम्फु चाहिँ साथीहरू डम्फु
ओ माई गड, यो बोतल त मेरो फेभरेट हो नि गाइजहरू। जहाँ गए पनि यो नभए त म चल्दिनँ। यो चाहिँ नखोल न, यो नखाने किन के राख न त नि। सेल चाहिँ अघि नै खाइसक्यो हजुरहरूले, अघि नै भ्लगमा देखिसक्नु भयो होला। अब यो बाँकी छ अलिअलि स्विट। र छिटछिटो गोला, टाइम छैन। यस्तो ठाउँमा बसेर हामीहरू चाहिँ खाइराखेको छौँ है साथीहरू। यो चाहिँ बर्दुवै हो। ओ दुईजना महारानी त्यहाँ। अब हामी के पहिला निकाल्न, प्लास्टिकै भनेको त के गरेछौ हौ? त्यो प्लास्टिकै निकाल, सबै फ्याँक्ने हो। ल हामीसँग के छ भनेर खोला छिटो यो काचाङ बुचुङ गरेर नबस्छ, टाइम नै है। यो के होला साथीहरू, गेस गर्नुहोस् है। मैले त अघि नै खाइसकेँ, फेरि पनि खान्छु। तुम्बिलिएलो मजा। त्यो चाहिँ के हो? खाऊ। देख्न सक्नुहुन्छ हाम्रो उसको बहिनीले बनाएर पठाएको। अब खानु त पर्यो साथीहरू। ल साथीहरू, यहाँ चाहिँ हेर्नुहोस् त, यस्तो दामी ठाउँ रहेछ नि। सबै बसेर खाने, सबै यस्तो दामी रहेछ। ल हजुरहरू पनि घुम्नु, त्यहाँ नाच्नु। यस्तो ठाउँ छ साथीहरू। सो हामी चाहिँ त्यहाँबाट भेट लियौँ। यस्तो रहेछ क्या यहाँ भित्रतिर। यो चाहिँ बुर्जुमान है, बुर्जुमान होइन है, यो चाहिँ बुर्जुमान है साथीहरू। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पसलहरू ज्यादा रहेछ। ड्रेस कितना अच्छा है। उठाना वेरी स्वीट। हाँ पकड़ता, अच्छा लगा यार। यो के हो? आउटर रोजको हो रहेछ र साथीहरू। अब फेरि हामी यहाँ बुर्जुमान डे टु डे अनि यहाँ के मेट्रो स्टेसन यहाँ यताउता यो भित्रतिर लिएर के लियो साथीहरूलाई हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो दामी ठाउँ रहेछ नि यता त। गाइस यो चाहिँ आइफोनको लागि हामीले पैसा निकालेको हुन सक्नुहुन्छ। नयाँ आइफोन, पहिला हामीले पुरानो आइफोन नै यतिमा लिएको साथीहरू, अहिले नयाँ आइफोन नै यतिमा भनेपछि तपाईँहरू सोच्न सक्नुहुन्छ नि। यहाँलाई सुनबो जापानी कन्सिग्रामा टलका आइफोनको ओनर। हामीहरू चाहिँ के हो? प्रियंका मिस कैसा लगा? एमडीएम मोबाइल हामी एमडीएम सबबाट हामीले लिएको है साथीहरू। हेर्नुहोस् त यहाँ है यस्तो छ। ल साथीहरू, हामी चाहिँ बर्दुवै घुमेर फाइनली सकिसक्यौँ। घुमेर मतलब अब मोबाइलहरू किन्नु थियो, मैले पनि यो किनेँ साथीहरू। सो अब चाहिँ हामीहरू जान लागेको रुममा। यो चाहिँ बर्दुवै रातिको 8 बजिसकेको छ। सो अब हामी यहाँ मेट्रो स्टेसनबाट हामीहरू अब ड्रागन मार्टमा हाम्रो रुममा जान्छौँ। सो हजुरहरूलाई आजको हाम्रो ब्लग कस्तो लाग्यो? सबैजनालाई माया गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।